प्रसंग रोल्पामा स्मार्ट कृषि गाउँ कार्यक्रमका लागि प्रदेश सरकारले गरेको लगानी बालुवामा पानी भएको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिकाको घोडा गाउँमा सञ्चालित स्मार्ट कृषि गाउँमा लगाइएको अदुवा र बेसार नउम्रिएपछि खेती लगानी त्यसै खेर गएको छ। पाँच नम्बर प्रदेश सरकारले कृषिमा प्रविधिको प्रयोग गर्दै यान्त्रिकीकरण गर्ने उद्देश्यले सुरु गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम रोल्पामा प्रभावकारी बन्न सकेको छैन। जिल्लाका दुई स्थानमा सञ्चालित उक्त कार्यक्रम मध्ये घोडा गाउँमा लगाइएको अदुवा र बेसार खेती नउम्रिएपछि स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्न नसकेको हो। मसला बालीको विस्तार गर्ने उद्देश्यले अदुवा 65 केजी र बेसार 77 केजी लगाइएको भए तापनि थोरै मात्र उम्रिएको हो। लगाइएको अदुवा र बेसार राम्रो उत्पादन हुन नसकेको स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिका कोषाध्यक्ष कुमारी थापाले बताउनुभयो। फागुनतिर लगाउनु थियो अनि त्यो बेला लगाए भए पनि सायद अब हुँदिन होला जस्तो लागेछ अहिले, र चैत वैशाख जेठमा लगायौँ, त्यही पनि उम्रेका तुसाहरू पनि सबै चाहिँ मरे अब गर्मीको अब यो घामको कारणले, र साउन महिनाका लगाएका अदुवाभरि सबै चाहिँ अब राम्रो भएका छन्, र चाहिँ त्यसबाट चाहिँ जति फल दिने हो त्यति चाहिँ अब दिन सकेको छैन। गत आर्थिक वर्षमा प्रदेश सरकारबाट विनियोजित 50 लाख मध्ये यान्त्रिकीकरणका लागि भन्दै केही सामान खरिद गरिएको भए तापनि कृषि उत्पादन भने अहिलेसम्म हुन सकेको छैन। घोडा गाउँमा सञ्चालित यो कार्यक्रम प्रभावकारी नभएको भन्दै प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले कृषि अनुदान दुरुपयोग भएको प्रतिवेदन समेत सार्वजनिक गरेको छ। उसो त स्मार्ट कृषि गाउँ कार्यक्रमबाट स्थानीय जनप्रतिनिधि पनि सन्तुष्ट छैनन्। के कति गर्नु भएको छ त्यो त उहाँ समितिले पनि अब थाहा होला होइन, र अब यसमा यो काम गर्नेमा अब हाम्रा प्राविधिक सरहरूले पनि काम के कति भएको मूल्याङ्कन गर्ने उहाँहरूले चाहिँ अगाडि पर्से चाल्नु भयो होला। कृषिमा नमुना गाउँ बनाई समग्र प्रदेशलाई नै कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले सुरु गरिएको स्मार्ट कृषि गाउँमा नै कृषि उत्पादन शून्य भएपछि कृषिमा गरेको लगानी बालुवामा पानी सरह भएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा। उमेरले 80 पुग्छ।